हेलो टु एभ्रिवान। आज चाहिँ हामीहरू कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन सल्भ गर्नेछौँ, जुन चाहिँ यस इक्जाममा चाहिँ क्वेसन नम्बर 2 मा सोध्ने गरिन्छ। त्यसको चाहिँ केही मोडल क्वेसनहरू सल्भ गर्नेछौँ। अब हाम्रो यहाँ फर्स्ट क्वेसन के छ भने रवि टुक अ लोन अफ आरएस, यो कति छ भने 4 lakhs फ्रम अ बैंक इन द बिगिनिङ अफ 2078 BS at the rate of 10% per annum compounded half yearly, but due to the liquidity crisis in the banking sector the bank increased the rate of interest by 2% for the next year। मतलब कि यो मानौँ हामीहरू एउटा टाइमलाइन लियो भने यो हाम्रो टाइमलाइन छ। यो के छ भने 2078 BS को चाहिँ बिगिनिङ हो र त्यसपछि चाहिँ यो 1 इयर भयो र यो के भयो भने अर्को इयर, मतलब यो यति छ हाम्रो 1 इयर पहिलो सालको लागि हो र यो छ भने अर्को सालको लागि, अर्को वर्षको लागि यो मानौँ 1 इयर हो। यहाँ के छ भने रवि टुक अ लोन अफ आरएस 4 lakhs फ्रम अ बैंक इन द बिगिनिङ अफ 2078 BS एट द रेट अफ 10% पर एनम कम्पाउन्डेड हाफ इयरली। मतलब कि रविले चाहिँ 4 लाख रुपियाँ कुनै एउटा ब्याङ्कबाट लिएको छ। यो कम्पाउन्ड हाफ इयरली हो, मतलब इन्ट्रेस्ट चाहिँ कस्तो छ भने हाफ इयरली हो, मतलब सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट हो। र जुन मतलब लिएको छ त पहिलो सालको चाहिँ रेट कति छ भने 10% रेट हो। तर अर्को सालमा चाहिँ त्यसको यो ब्याङ्किङ सेक्टरमा चाहिँ केही क्राइसिस भयो, मतलब चाहिँ केही प्रब्लम भएको हो र त्यसपछि चाहिँ रेट चाहिँ बढाएको छ। मतलब रेट बढाएको छ, कति पर्सेन्टले बढाएको छ भने 2%ले चाहिँ रेट इन्क्रिज गरेको हो। मतलब चाहिँ यहाँ त 10%, यहाँ कति भइहाल्छ अब यसको रेट 12%। मतलब कि पहिलो सालमा त चाहिँ 10% नै लिन्छ, तर अर्को सालको लागि मतलब पहिलो एक सालमा चाहिँ 10% लिन्छ इन्ट्रेस्ट र अर्को चाहिँ लास्टको एक सालमा चाहिँ 2%ले इन्क्रिज गर्यो हो। मतलब लास्टको एक सालमा चाहिँ 12% चाहिँ रेट भएको हो। यो हाम्रो के छ भने यो मतलब गिभन हो। अब चाहिँ के गर्ने भन्ने सोल्युसनमा चाहिँ पहिला त सोल्भ गर्नु अघि त गिभन लेख्नुपर्छ। यो प्रिन्सिपल पी भनेको हाम्रो कति छ भने आरएस कति हो 4 लाख, त 4 लाख पहिलो मतलब यो रेट फर फर्स्ट इयर, रेट फर फर्स्ट इयर, मतलब यो आर हाम्रो कति छ भने 10% पर एनम हो। रेट फर सेकेन्ड इयर, रेट फर सेकेन्ड इयर कति भइहाल्छ भने हाम्रो 10% प्लस 2% इक्वल टु 12%। यो हाम्रो के छ भने 10 यो रेट फर सेकेन्ड इयर हाम्रो कति छ भने 12% हो। अब ए नम्बरमा के भनेको छ भने वाट वाज द इन्ट्रेस्ट अफ 2078 BS, मतलब कि पहिलो एक सालमा चाहिँ पहिलो एक सालको लागि चाहिँ इन्ट्रेस्ट कति हो त्यो हामीहरूलाई यहाँ चाहिँ क्यालकुलेट गर्न भनेको हो। त ए नम्बरमा हामीहरू लेख्ने ए नम्बरमा कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली, कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरलीको चाहिँ हाम्रो फर्मुला के हुन्छ त पी, त्यसपछि यो 1 प्लस आर बाई यहाँ हुन्छ एनुअलीको 100 र हाफ इयरलीको कति हुन्छ भने तलमा पनि 2 लिएर मल्टिप्लाई गर्ने, मतलब 200 र माथिमा पनि टाइमलाई चाहिँ 2 लिएर मल्टिप्लाई गर्ने, मतलब यहाँ कति हुन्छ 2t, त्यसपछि -1। प्रिन्सिपल हाम्रो कति छ भने 4 लाख प्रिन्सिपल हो र यो 1 प्लस पहिलो सालको लागि चाहिँ रेट कति छ भने पहिलो यो कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली फोर यो फर्स्ट यो लेख्ने अलि राम्रो हुन्छ। यो रेट हाम्रो यहाँ 10 र यो कति हुन्छ 200, त्यसपछि 2 इन्टु टाइम त चाहिँ मतलब 1 इयर नै हुन्छ -1। यो 4 लाख यो कति हुन्छ यो 200 ले 1 लाई मल्टिप्लाई गर्दा 200 प्लस 10 210 210 बाई 200 र यो भइहाल्छ 2 इन्टु 1 भनेको 2 -1। यो 4 लाख, त्यसपछि चाहिँ यो 210 लाई चाहिँ हामीहरू 200 ले डिभाइड गर्यो भने कति हुन्छ, यसलाई चाहिँ म आफ्नो क्यालकुलेटरमा डिभाइड गरिरहेको छु। 210 लाई चाहिँ डिभाइड गर्ने 200 ले त कति हुन्छ 1.05 हुन्छ। यो हुन्छ 1.05 को स्क्वायर -1। अब के गर्ने भने यो 1.05 को चाहिँ
यो यसको स्क्वायर गर्ने र जति आउँछ त्यसलाई चाहिँ -1 गर्ने र मल्टिप्लाई गर्ने कति लिएर 4 लाख्सले कति हुन्छ 41,000 मतलब चाहिँ यो सबैको एकैपल्ट चाहिँ क्यालकुलेसन गर्दा आएको हो 41,000 मतलब कि पहिलो एक सालको लागि मतलब यो 2078 मतलब 2078 को मतलब यहाँसम्म आउँदाखेरि मतलब 2078 जुन यो बिगिनिङ हो र यसको लास्टमा चाहिँ मतलब पहिलो एक सालको लागि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट कति छ 41 मतलब 41,000। अब बी नम्बरमा के भनेको हो भने हाउ मच टोटल इन्ट्रेस्ट सुड रबी पे एट द एन्ड अफ 2079 BS। यो हाम्रो 2078 मतलब 2078 को बिगिनिङमा चाहिँ यो लोन लिएको हो होइन र त्यसपछि यो हाम्रो कति भयो 2078 को एन्डिङ भयो र त्यसमा चाहिँ इन्ट्रेस्ट कति चाहिएको 41,000 मतलब एक सालको लागि र अब यो के छ भने अब यहाँ त मतलब 2079 को बिगिनिङ हुन्छ र यो 2079 को यहाँ गएपछि के हुन्छ 2079 को एन्ड हुन्छ होइन त यहाँ के हुन्छ भने त हेर्नुहोस् यो पहिलो सालको जुन मतलब यो हाम्रो प्रिन्सिपल हो र त्यसपछि लास्टमा गएर यो जुन इन्ट्रेस्ट आएको हो 41,000 त योमा आएपछि के हुन्छ भने यहाँ एड भइहाल्छ। किन एड हुन्छ किनकि यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हो त्यही भएर तब के हुन्छ भने यो 2079 को लागि नि मतलब हाम्रो प्रिन्सिपल कति भइहाल्छ त्यो जुन प्रिन्सिपल हो त्यो र इन्ट्रेस्ट हो त्यो मतलब कम्पाउन्ड एमाउन्ट चाहिँ भइहाल्छ प्रिन्सिपल 2079 को लागि। अब के गर्ने भने बी नम्बरमा प्रिन्सिपल फोर 2079 BS यो पी कति भइहाल्छ भने यो जुन हाम्रो टोटल मतलब पहिलाको प्रिन्सिपल हो त्यो त 4 लाख हो प्रिन्सिपल आएको हो त्यो र इन्ट्रेस्ट हाम्रो कति आएको छ कम्पाउन्ड इन्ट्रेस्ट 41,000 मतलब यो कति भइहाल्छ RS 4,41,000 यो हाम्रो के भयो भने 2079 को लागि चाहिँ यो हाम्रो प्रिन्सिपल भएको हो र टाइम कति छ भने यो टाइम हो हाम्रो टी भनेको 1 इयर नै हो। अब के हुन्छ भने कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली यो के हुन्छ हाम्रो फर्मुला पी त्यसपछि चाहिँ 1 प्लस आर बाई यहाँ पनि 200 डिभाइड मतलब बाई 2 त्यसपछि 2t माइनस 1 त्यसपछि कति हुन्छ भने हाम्रो प्रिन्सिपल यहाँ चाहिँ हाम्रो 4,41,000 र यो 1 प्लस यहाँ रेट हाम्रो कति छ भने अर्को सालको लागि 12% हो होइन किनकि यो अर्को सालको लागि चाहिँ यो ब्याङ्कमा चाहिँ केही प्रब्लम भयो त 2%ले रेट इन्क्रिज गरेको हो र पहिला छ 10% र अब चाहिँ कति भइहाल्छ प्लस 2% मतलब 12% र यो हाम्रो कति छ भने 200 र यो 2 into 1 minus 4,41,000 त्यसपछि चाहिँ यो कति हुन्छ 200 प्लस 212 बाई 200 2 माइनस 1 212 चाहिँ 212 डिभाइड गर्ने हो 200ले कति हुन्छ 1.06 यो 1.06 को स्क्वायर माइनस 1 अब यो सबैलाई चाहिँ एकैपल्ट क्यालकुलेट गर्दा कति हुन्छ यो कति हुन्छ भने यो कति आएको हो यता 1.06 1.06 को चाहिँ स्क्वायर गर्ने र जति आउँछ त्यसलाई चाहिँ -1 गर्ने र त्यसपछि मल्टिप्लाई गर्ने कति लिएर 4,41,000 ले कति आउँछ 54,000 यो RS 54,507.60 पैसा यो हाम्रो के छ भने यो 2079 को लागि चाहिँ यो हाम्रो के छ भने इन्ट्रेस्ट हो र यो जुन इन्ट्रेस्ट आएको हो यो हाम्रो चाहिँ के छ भने 2078 को लागि इन्ट्रेस्ट हो र अब क्वेसनमा के भनेको भने हाउ मच टोटल इन्ट्रेस्ट सुड रबी पे एट द एन्ड अफ 2079 BS मतलब कि मतलब 2079 BS को एन्डमा मतलब यहाँ
यो टाइममा चाहिँ मतलब 2079 को एन्डमा चाहिँ रविले कति इन्ट्रेस्ट पे गर्नुपर्ने हो त्यो योमा चाहिँ मतलब यो पहिलो सालमा चाहिँ 41,000 आएको हो र दोस्रो सालमा के भइहाल्छ भने प्रिन्सिपल कति भइहाल्छ त यो जुन इन्ट्रेस्ट हो त्यो र यो जुन टोटल प्रिन्सिपल हो त्यो दुवै एड भइहाल्छ र यसको लागि चाहिँ यो प्रिन्सिपल भइहाल्छ र त्यसपछि हामीहरू चाहिँ इन्ट्रेस्ट फाइन्ड गरेर कति आएको छ 54,507.6 यो मतलब 79 में चाहिँ यति इन्ट्रेस्ट हो र 78 में चाहिँ यति इन्ट्रेस्ट हो तब टोटल इन्ट्रेस्ट कति भइहाल्छ त दुवैलाई के गर्ने भने हामीहरू एड गर्ने हो त टोटल इन्ट्रेस्ट पेड कति हुन्छ भने पहिला त 41,000 त्यसपछि प्लस कति हो यो 54,507.60 यो दुवैलाई हामीहरू एड गर्छौँ भने कति हुन्छ यो 41,000 लाई चाहिँ 95,000 यो हुन्छ 95,507.60 पैसा यो नि हाम्रो के छ भने एन्सर मतलब के रविले चाहिँ 2 सालको लागि मतलब 2 सालमा चाहिँ 95,507.60 पैसा इन्ट्रेस्ट पे गरेको हो ब्याङ्कलाई। अब सी नम्बरमा के भनेको हो भने इफ द रेट अफ इन्ट्रेस्ट वाज नट इन्क्रिज मतलब यो जुन यो रेट मतलब अर्को सालमा चाहिँ यो रेट बढेको छ 2%, यदि यो रेट नबढेको भए देन हाउ मच इन्ट्रेस्ट वुड ह्याभ बिन पेड एट द एन्ड अफ 2079 बिएस त्यसपछि के भनेको छ भने कि मतलब रविले चाहिँ यो 2079 को एन्डमा कति इन्ट्रेस्ट पे गर्नुपर्थ्यो होला त के हुन्छ भने यहाँ मतलब के हुन्छ भने मतलब रेट त अवश्यमै छ 2 सालको मतलब 2 सालको लागि जुन चाहिँ फर्स्ट इयरमा छ 10% त सेकेन्ड इयरमा पनि कति नै हुन्छ 10% नै हुन्छ तब के गर्ने भने यो मतलब 2 सालमा चाहिँ उसले यति इन्ट्रेस्ट पे गरेको हो कति बेला जब चाहिँ दोस्रो सालमा चाहिँ 2% रेट बढेको हो त्यो त अब के हुन्छ भने रेट त हामीहरूलाई बढेको छैन मतलब रेट सेमै हो तब कम्पाउन्ड इन्ट्रेस्ट हामीहरू फाइन्ड गर्ने 2 इयरको लागि त अब सी नम्बरमा चाहिँ कम्पाउन्ड मतलब यहाँ के गर्ने टाइम हाम्रो कति छ टाइम भइहाल्छ अब टाइम हाम्रो हुन्छ 2 इयर्स नै हुन्छ एकैपल्ट 2 इयर्स रेट हाम्रो कति हुन्छ भने यो रेट हाम्रो हुन्छ 10% नै र प्रिन्सिपल त त्यही नै हुन्छ तब कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरलीको कति हुन्छ एकैपल्ट चाहिँ क्यालकुलेट गर्दा पी 1 प्लस आर बाई 200 र यो 2t माइनस 1 यो 4 lakhs यो 1 प्लस रेट हाम्रो मतलब सेमै छ 10% यो 200 2 इन्टु टाइम कति छ भने यहाँ 2 इयर्स लागि मतलब 2 इयर हो त्यसपछि -1 त्यो यो कति भइहाल्छ 4 lakhs त्यसपछि यो 1 प्लस यो के गर्ने भने 200 210/200 र यहाँ 4 - 1 यो कति हुन्छ यसलाई डिभाइड गर्छ भने 210 लाई चाहिँ 210 लाई डिभाइड गर्ने हो 200 लाई त 1.05 1.05 को पावर 4 - 1 र अब एकैपल्ट यसलाई क्यालकुलेट गर्दा कति हुन्छ त 1.05 को पावर 4 गर्ने जति आउँछ त्यसलाई -1 गर्ने र मल्टिप्लाई गर्ने कति 86,202.50 यो हाम्रो के छ भने यो 86,202.50 पैसा छ यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हो कति बेला जब चाहिँ रेट चाहिँ सेमै हुन्छ 2 इयर्सको लागि तब अब चाहिँ यो जुन इन्ट्रेस्ट हो यो कति कम छ कति भन्दा यो भन्दा त अब हाम्रो क्वेसनमा के छ भने इफ द रेट अफ इन्ट्रेस्ट वाज नट इन्क्रिज then how much interest would have been paid at the end of 2079 BS मतलब के कि मतलब यो यति इन्ट्रेस्ट चाहिँ उसलाई 2 सालमा चाहिँ पे गर्नु पर्थ्यो यही नै हाम्रो के छ भने एन्सर मतलब यहाँ कम मतलब मोर चाहे लेस भनेको छैन मतलब यहाँ सब्ट्र्याक्ट अथवा मतलब केही पनि गर्नु छैन यही नै हाम्रो के छ भने एन्सर अब यसै गरी
हाम्रो अर्को क्वेसन छ युट्युब नम्बरमा। यो क्वेसनमा के भनेको छ भने मनोज डिपोजिटेड आरएस जो कति छ भने 5 lakhs इन अ कमर्सियल बैंक फर 2 years एट द यो एट 10% पर एनम कम्पाउन्डेड हाफ इयरली। मतलब कि मनोजले चाहिँ कुनै एउटा ब्याङ्कमा चाहिँ 5 लाख रुपियाँ डिपोजिट गरेको हो 2 इयर्सको लागि र त्यसको चाहिँ मतलब रेट कति छ भने 10% कम्पाउन्डेड हाफ इयरली हो। यहाँ पनि के छ भने हाफ इयरली हो, इन्ट्रेस्ट चाहिँ हाफ इयरली हो। अब के भनेको भने बट आफ्टर 1 year द ब्याङ्क चेन्ज इट्स पोलिसी एन्ड डिसाइडेड टु गिभ इन्ट्रेस्ट कम्पाउन्डेड क्वार्टरली एट द सेम रेट। मतलब त्यसपछि के भयो भने मतलब यहाँ मतलब हेर्नुहोस् यो टाइममा चाहिँ 2 सालको लागि छैन, यो टाइममा चाहिँ उसले 5 लाख रुपियाँ डिपोजिट गरेको हो कुनै एउटा ब्याङ्कमा, 2 सालको लागि चाहिँ डिपोजिट गरेको हो। त यो मतलब पहिलो सालमा चाहिँ के छ भने उसलाई यो 10% को रेटले चाहिँ उसलाई मतलब इन्ट्रेस्ट दिइरहेको थियो र अब दोस्रो सालमा चाहिँ मतलब अर्को सालमा के भयो भने यो कम्पाउन्ड इन्ट्रेस्ट कस्तो छ भने सेमी एनुअल्ली हो। मतलब सेमी एनुअल्ली भनेको हाफ इयरली हो। र दोस्रो सालमा चाहिँ यो ब्याङ्कले चाहिँ आफ्नो पोलिसी चेन्ज गर्यो र उसले के भन्यो कि मतलब अब चाहिँ हामीहरू कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल्ली होइन कि यो क्वार्टरली मतलब क्वार्टरली अब चाहिँ इन्ट्रेस्ट प्रोभाइड गरिरहेको छ। त्यही रेटले मतलब जुन यो 10% हो त्यही रेटले चाहिँ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ दिइरहेको छ। त अब के भनेको छ भने द ब्याङ्क चार्जेस 5% ट्याक्स अन द इन्ट्रेस्ट एज पर द गभर्मेन्ट। तर मतलब यो ब्याङ्कको चाहिँ एउटा पोलिसी के छ भने यो मतलब गभर्मेन्टको एउटा पोलिसी के छ भने यो 5% ट्याक्स चाहिँ लिने हो, 5% ट्याक्स चाहिँ लिने। केमा ट्याक्स लिने त यो इन्ट्रेस्टमा, यो होइन कि प्रिन्सिपलमा चाहिँ ट्याक्स लिने। मतलब 5% चाहिँ ट्याक्स काट्ने कुनमा इन्ट्रेस्टमा, जति इन्ट्रेस्ट हुन्छ त्यसको चाहिँ 5% चाहिँ गभर्मेन्टलाई तिर्नुपर्ने हो। यो चाहिँ हामीहरूलाई क्वेसनमा गिभेन हो। अब के गर्ने भने सोल्युसनमा यो हाम्रो गिभेन के छ भने प्रिन्सिपल पी भनेको हाम्रो कति हो आरएस 5 लाख। त्यसपछि चाहिँ टाइम हो, यो टाइम चाहिँ हाम्रो 2 years र रेट हो हाम्रो कति 10% नै हो। यहाँ के छ भने अब नम्बरमा व्हाट इज द फर्मुला टु क्यालकुलेट द कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड हाफ इयरली अन प्रिन्सिपल यो अन पी एट R% पर एनम 40 years। मतलब कि कम्पाउन्ड इन्ट्रेस्ट यो कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड हाफ इयरलीको फर्मुला के हुन्छ त के हुन्छ भने के हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरलीको फर्मुला हुन्छ पी, त्यसपछि चाहिँ यो 1 + R/200 किनकि यहाँ हाफ इयरली हो त्यही भएर यहाँ 200 हुन्छ 2t - 1। यो हाम्रो के छ भने कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली क्यालकुलेट गर्ने फर्मुला। यहाँ कुन हुन्छ भने CI यो 100 होइन कि यो हाम्रो के हुन्छ भने एन्सर। बी नम्बरमा के भनेको भने हाउ मच नेट इन्ट्रेस्ट डिड ही गेट आफ्टर द फर्स्ट इयर। मतलब कि पहिलो वर्षमा मतलब फर्स्ट इयर मतलब 1 साल पछि मतलब आफ्टर फर्स्ट इयर छैन मतलब 1 साल पछि मतलब पहिलो साल पछि चाहिँ उसले कति नेट इन्ट्रेस्ट उसले पाएको हो। त मतलब के हुन्छ भने पहिला हामीहरू टोटल इन्ट्रेस्ट क्यालकुलेट गर्ने र टोटल इन्ट्रेस्ट जति आउँछ त्यसको चाहिँ 5% हामीहरू के गर्ने भने माइनस गर्ने। किनकि टोटल मतलब जति इन्ट्रेस्ट हुन्छ त्यसको 5% चाहिँ गभर्मेन्टलाई चाहिँ फी तिर्नुपर्छ। यो चाहिँ गभर्मेन्टको रुल हो जुन चाहिँ हामीहरूलाई क्वेसनमा भनेको हो। अब चाहिँ यो बी नम्बरमा हामीहरू लेख्ने कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली फर 1 year। यसको फर्मुला हुन्छ पी, त्यसपछि चाहिँ यो 1 + R/200 2t - 1। प्रिन्सिपल हाम्रो कति छ भने 5 लाख हो र यो 1 प्लस रेट हाम्रो कति छ भने 10% हो र यो 200 टाइम कति छ भने 2 × 1 year नि हो। कति हुन्छ 210/200 2 - 1। अब यो 5 लाख
210 लाई चाहिँ हामीहरू डिभाइड गर्छौँ 200 त कति हुन्छ यो 1.05 जुन चाहिँ अघि पनि गरेको छौँ त्यसलाई याद नै हो र त्यसपछि चाहिँ यो सबैलाई एकैपल्ट क्याल्कुलेट गर्दा कति हुन्छ यो 1.05 को स्क्वायर गर्ने जति आउँछ त्यसलाई चाहिँ -1 गर्ने र 5 लाखले के गर्ने भने मल्टिप्लाई कति हुन्छ 51,250 आरएस 51,250 यो हाम्रो के छ भने टोटल कम्पाउन्ड इन्ट्रेस्ट हो 1 सालको लागि तर यो मतलब यहाँ के भनेको छ भने कि यो मनोजलाई हाउ मच नेट इन्ट्रेस्ट डिड ही गेट आफ्टर द फर्स्ट इयर मतलब 1 सालपछि चाहिँ उसले कति इन्ट्रेस्ट पाउँछ त्यो त यो पुरै इन्ट्रेस्ट चाहिँ उसले पाउँदैन किन पाउँदैन किनकि योमा चाहिँ अब 5% के लाग्छ भने उसलाई मतलब गभर्नमेन्टलाई चाहिँ तिर्नुपर्छ त अब लेख्ने के यो मतलब ट्याक्स एमाउन्ट कति हुन्छ भने 5% अफ 51,250 त्यो 5/100 इन्टु 51,250 यसलाई हामीहरू मल्टिप्लाई गर्छौँ त कति हुन्छ यसलाई चाहिँ 5 ले मल्टिप्लाई गर्ने र डिभाइड बाई चाहिँ जति आउँछ त्यसलाई डिभाइड गर्ने कति लिएर 100 त कति हुन्छ 2,562 यो आरएस 2,562.50 पैसा मतलब यति चाहिँ ट्याक्स उसलाई तिर्नु पर्ने हो अब टोटल इन्ट्रेस्ट अब कति पाउँछ त्यसले के गर्ने भने माइनस गर्ने त अब चाहिँ टोटल नेट इन्ट्रेस्ट ही गट इक्वल कति हुन्छ टोटल इन्ट्रेस्ट यति हो 51,250 र ट्याक्स चाहिँ यति तिर्नु पर्ने हो त 2,562.50 त उसलाई चाहिँ नेट इन्ट्रेस्ट कति भेटाउँछ त्यसलाई के गर्ने भने हामीहरू माइनस गर्ने 51,250 कति आउँछ भने 48,687.50 पैसा मतलब के कि मनोजलाई चाहिँ मनोजले 1 सालपछि चाहिँ यति इन्ट्रेस्ट पाउँछ कति बेला 5% चाहिँ ट्याक्स सरकारलाई तिरेपछि यो हाम्रो के छ भने बी नम्बरको एन्सर अब सी नम्बरमा के भनेको भने व्हाट इज द पर्सेन्ट डिफरेन्स बिट्विन द इन्ट्रेस्ट अफ द फर्स्ट इयर एन्ड सेकेन्ड इयर आफ्टर पेइङ ट्याक्स मतलब के कि यो इन्ट्रेस्ट मतलब पहिलो सालको इन्ट्रेस्ट र दोस्रो सालको इन्ट्रेस्टमा चाहिँ कति पर्सेन्टको डिफरेन्स हो त्यो हामीहरूले क्याल्कुलेट गर्नु हो तब के हुन्छ भने यो उसको मतलब यति पैसा चाहिँ उसले डिपोजिट गरेको छ ब्याङ्कमा मतलब यो छ प्रिन्सिपल पहिलो सालको चाहिँ इन्ट्रेस्ट कति भएको छ भने मतलब आफ्टर 5% ट्याक्स दिएपछि कति छ भने आएको 48,687.5 पैसा मतलब यो प्रिन्सिपल हो यति चाहिँ इन्ट्रेस्ट हो आफ्टर ट्याक्स त अब यो दुवैलाई हामीहरू एड गर्छौँ भने यो के भइहाल्छ भने अर्को सालको लागि चाहिँ यो के भइहाल्छ भने प्रिन्सिपल भइहाल्छ अर्को सालको लागि चाहिँ प्रिन्सिपल भइहाल्छ तर एउटा कुरा यहाँ के अर्को बुझ्नु छ भने यहाँ मतलब अर्को सालमा के छ भने कम्पाउन्डेड क्वार्टरली हो त अब हामीहरू के गर्छौँ भने अर्को सालको लागि चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट फाइन्ड गर्छौँ जुन इन्ट्रेस्ट आउँछ त्यसमा पनि हामीहरू के गर्छौँ भने 5% यो मतलब ट्याक्स मतलब गभर्नमेन्टको जुन हुन्छ त्यसलाई माइनस गर्छौँ अब त्यसपछि जुन मतलब नेट इन्ट्रेस्ट आउँछ त्यो दुवैको हामीहरू के गर्छौँ भने डिफरेन्स फाइन्ड गर्छौँ र त्यसपछि चाहिँ के गर्ने हो भने पर्सेन्ट फाइन्ड गर्ने हो त अब चाहिँ के गर्ने भने यहाँबाट धेरै लङ प्रोसेस हो 3 नम्बरमा के छ भने मतलब यो प्रिन्सिपल फोर सेकेन्ड इयर कति हुन्छ मतलब प्रिन्सिपल फर सेकेन्ड इयर कति हुन्छ तो यो 5 लाख छ पहिलाको प्रिन्सिपल त्यो त हुन्छ नै र मतलब इन्ट्रेस्ट जुन आएको छ 5% ट्याक्स पछि त्यो चाहिँ के गर्ने भने एड गर्ने त कति छ यो 48,687.5 यो चाहिँ म क्याल्कुलेटरमा अहिले गरेको छु त्यो मतलब छँदैछ त्यसैले मलाई याद हो दुवैलाई एड गर्छु भने कति हुन्छ 5,48,687.50 पैसा यहाँ पनि 50 हुन्छ यो हाम्रो के भयो प्रिन्सिपल भयो दोस्रो सालको लागि नाउ कम्पाउन्ड इन्ट्रेस्ट यो क्वार्टरली फोर मतलब सेकेन्ड इयर के हुन्छ पी 1 + r/100
अब यहाँ कति हुन्छ क्वार्टरली छ भने 400 हुन्छ। यहाँ पनि 40 माइनस 1 यो कति हुन्छ 5,48,687.50। त्यसपछि यो 1 प्लस रेट हाम्रो त्यही हुन्छ 10 नै, त यो 400 4 into 1 minus 1 यो हाम्रो हुन्छ 5,48,687.50 यो भइहाल्छ 410/400 र यो 4 minus 1। अब 400 यो जुन 410 हो 410 लाई चाहिँ मेरो 400 डिभाइड गर्यो भने कति हुन्छ 1.05 1.025 को पावर 4 minus 1 र अब के गर्ने भने यसको हामीहरू चाहिँ पावर 4 गर्ने, जति आउँछ त्यसलाई -1 गर्ने र मल्टिप्लाई गर्ने हो कति लिएर 5,48,687.5 कति हुन्छ भने 56 यो हुन्छ हाम्रो 56,960.84 यो हाम्रो के छ भने दोस्रो सालको लागि कम्पाउन्ड इन्ट्रेस्ट हो। अब टैक्स अमाउन्ट मतलब टैक्स येमा पनि कति हुन्छ भने 5% टैक्स, यो टैक्स अमाउन्ट कति हुन्छ भने 5% अफ 56,960.84 त्यो 5/100 into 56,960.84 यसलाई मल्टिप्लाई गर्छु भने 5 लिएर र डिभाइड गर्ने हो कति लिएर 100 लिएर कति हुन्छ 2848.04 यो हाम्रो के हो टैक्स अमाउन्ट। अब टोटल नेट इन्ट्रेस्ट कति हुन्छ तो यो 56,960.84 माइनस 2848.04 यसलाई चाहिँ हामीहरू माइनस गर्छौं कति हुन्छ यो 56 त्यसपछि 960.84 कति हुन्छ यो हाम्रो यो 54,112.80 यो हाम्रो के भयो भने नेट इन्ट्रेस्ट भयो। यो सेकेन्ड इयर को लागि यो फर्स्टैबाट क्वेशन तपाईहरु एकपल्ट फेरि बुझ्नुस्। यो हाउ मच नेट इन्ट्रेस्ट डिड ही गेट आफ्टर द फर्स्ट इयर मतलब यो फर्स्ट इयर पछि मतलब एक साल पछि चाहिँ उलाई टोटल नेट इन्ट्रेस्ट कति भेटाउँछ त पहिला त हामीहरु के गर्ने भने कि टोटल इन्ट्रेस्ट कति हुन्छ त्यो टोटल इन्ट्रेस्ट चाहिँ हामीहरुलाई यो आएको हो तर त्यहाँ एउटा के छ मतलब रुल्स पोलिसी छ भने कि जति इन्ट्रेस्ट हुन्छ नि त्यो इन्ट्रेस्टमा चाहिँ 5% चाहिँ गभर्नमेन्टलाई तिर्नु पर्ने हो। त यसको 5% हामीहरुलाई यति हुन्छ तब उलाई चाहिँ मतलब एक साल पछि यति इन्ट्रेस्ट भेटाउँछ। तर अब के गरेको छ भने पैसा त मतलब बैंकमै राखेको हो त उलाई चाहिँ यो पैसा मतलब भेटाउँदैन मतलब अब फेरि यो सेकेन्ड इयर को लागि मतलब सेकेन्ड इयर को लागि के भइहाल्छ भने उसको न्यू प्रिन्सिपल कति हुन्छ त जुन प्रिन्सिपल मतलब उले मतलब अघि पैसा डिपोजिट गरेको हो त्यो र फर्स्ट इयर को इन्ट्रेस्ट दुबै एड गरेर यो यति हाम्रो आएको हो जुन चाहिँ यसको यो न्यू प्रिन्सिपल हो। अब यो सेकेन्ड इयरमा के छ भने यो मतलब बैंकले चाहिँ आफ्नो पोलिसी चेन्ज गर्यो र के भन्यो जुन यो हाफ इयरली मतलब कम्पाउन्ड इन्ट्रेस्ट फर्स्ट इयरमा प्रोभाइड गरेको थियो त्यसलाई चेन्ज गरेर क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट अब दिइरहेको छ। त अब हामीहरु सेकेन्ड इयर को लागि चाहिँ यहाँ कम्पाउन्ड इन्ट्रेस्ट फाइन्ड गरे हो। अब यो पनि कति हुन्छ भने यो त हाम्रो आएको छ इन्ट्रेस्ट अब यो इन्ट्रेस्टमा पनि 5% चाहिँ गभर्नमेन्टलाई ट्याक्स दिनुपर्छ ती यति पैसा गभर्नमेन्टलाई दिनुपर्छ तब नेट मतलब टोटल नेट इन्ट्रेस्ट उसको कति हुन्छ यति हुन्छ। अब यो जुन पैसा आएको छ नि अब मतलब यो मतलब सेकेन्ड इयर को लागि चाहिँ यो इन्ट्रेस्ट मतलब सेकेन्ड इयरमा चाहिँ यो इन्ट्रेस्ट हो र फर्स्ट इयर को चाहिँ इन्ट्रेस्ट कति छ भने यति इन्ट्रेस्ट हो। अब यो दुबै इन्ट्रेस्टले हामीहरु के गर्ने भने मतलब सबट्र्याक्ट गर्ने र मतलब डिफरेन्स हेर्ने कि दुबैको डिफरेन्स मतलब दुबै बीचको मतलब जुन डिफरेन्स हो त्यो कति आएको हो त्यो। अब हामीहरु के गर्ने भने नाउ डिफरेन्स अमाउन्ट इन इन्ट्रेस्ट त कति छ यो 54,112 माइनस र त्यसपछि कति छ यो
फर्स्ट इयरको इन्ट्रेस्ट 48,687 यो 48,687 पोइन्ट कति हो 50 हो 48,687 48,650 तर यसलाई अब हामीहरू माइनस गर्छौँ भने कति हुन्छ यो 54 त्यसपछि 112.80 माइनस 48,687.50 कति आउँछ यो 54,25.30 मतलब यो हाम्रो के भयो भने डिफरेन्स एमाउन्ट भयो दुवै इन्ट्रेस्टको बिचमा अब नाउ हियर डिफरेन्स पर्सेन्टेज कति हुन्छ यो 54,25.30 र अब तलमा चाहिँ कुन लेख्ने यो एमाउन्ट लेख्ने बढीवाला एमाउन्ट लेख्ने कि कम एमाउन्ट लेख्ने त्यो के हुन्छ भने बढीवाला एमाउन्ट हामीहरूले तलमा लेख्नुपर्ने हो त्यो 54,112.80 इन्टु 100%। अब के गर्ने भने यसलाई हामीहरू 100 लिएर मल्टिप्लाई गर्ने र जति आउँछ त्यसलाई चाहिँ के गर्ने भने 54 यो 112.80 डिभाइड गर्दा हाम्रो कति आएको छ 10.02%। यो हाम्रो के छ भने एन्सर मतलब कि यो फर्स्ट इयरको इन्ट्रेस्ट र सेकेन्ड इयरको डिफरेन्स मतलब सेकेन्ड इयरको इन्ट्रेस्टमा चाहिँ कति पर्सेन्टको डिफरेन्स छ भने 10.0%को डिफरेन्स हो यही नै हाम्रो के छ भने एन्सर। अब यसै गरी हाम्रो यो अर्को क्वेसन हो 3 नम्बरको यो क्वेसनमा चाहिँ के भनेको हो Hari divided Rs 21,000 in 2 parts and deposited them in a bank for 2 years and 3 years at the rate of 10% per annum compound interest. He gets equal compound amount for 2 years and 3 years. यो क्वेसनमा के छ भनेको यो हरिले चाहिँ 21,000 लाई चाहिँ दुईवटा पार्टमा डिभाइड गरेको हो मतलब के यो भनेको छैन कि कति मतलब पार्टमा डिभाइड गरेको हो 2 पार्ट्समा डिभाइड गरेको हो र यो एमाउन्ट हामीहरूलाई दिएको छैन र जुन एमाउन्ट मतलब जुन यो पार्ट डिभाइड गरेको हो त्यो दुवैलाई चाहिँ के गरेको छ भने एउटा पैसालाई चाहिँ 2 सालको लागि ब्याङ्कमा राखेको छ र एउटा पैसालाई चाहिँ 3 सालको लागि ब्याङ्कमा राखेको हो र दुवैको चाहिँ रेट कति छ भने सेमै हो मतलब 10% नै हो र त्यसपछि मतलब 2 सालपछि र 3 सालपछि उसले जुन पैसा झिकेको हो त्यो टोटल जुन कम्पाउन्ड एमाउन्ट हो मतलब जो टोटल पैसा उसलाई भेटाएको हो त्यो दुवै ब्याङ्कबाट के छ भने सेमै हो मतलब यहाँ के गरेको मतलब दिएको छ कि ही गेट्स इक्वल कम्पाउन्ड एमाउन्ट मतलब यो जुन टोटल एमाउन्ट हुन्छ नि लास्टमा जुन ब्याङ्कबाट लिन्छ हो त्यो चाहिँ दुवै मतलब ब्याङ्कबाट चाहिँ सेमै लिएको छ यो 2 सालमा पनि र 3 सालमा पनि यो हाम्रो के छ भने गिभन इन्फर्मेसन। त अब के गर्ने भने सोलुसनमा पहिला त के गर्ने भने हामीहरू मतलब यो जुन 21,000 हो यसलाई मतलब 2 पार्ट्समा हामीहरू डिभाइड गर्ने र डिभाइड कसरी गर्ने लेख्ने लेट मतलब मानौ फर्स्ट पार्टले हामीहरू एक्स लेट गर्छौँ भने मतलब यो फर्स्ट पार्ट मतलब फर्स्ट एमाउन्ट हाम्रो एक्स हुन्छ भने सेकेन्ड एमाउन्ट हाम्रो कति हुन्छ त 21,000 माइनस एक्स हुन्छ हैन त्यो लेट द फर्स्ट यो कति हुन्छ भने लेट द फर्स्ट सम बी RXX then another sum हाम्रो कति भयो चाहिँ another sum B 21,000 minus X रेट यो रेट हाम्रो कति छ भने 10% हो। अब के छ भने व्हाट वाज सम इन इच पार्ट मतलब के कि मतलब दुवै केसमा चाहिँ प्रिन्सिपल कति हो त्यो हामीहरूलाई फाइन्ड गर्न भनेको हो। त अब के गर्ने भने यो ए नम्बरको फर्स्ट कन्डिसन छ फर्स्ट कन्डिसनमा हामीहरू के गर्ने भने यो फर्स्ट कन्डिसनमा चाहिँ मतलब प्रिन्सिपल एक्स र रेट कति हो 10% हो र टाइम मानौ हामीहरू 2 इयर्स लिन्छौँ भन्ने यो कति र सेकेन्ड कन्डिसनमा चाहिँ सेकेन्ड कन्डिसनमा के छ प्रिन्सिपल हामीहरू मानौ 21,000 माइनस एक्स रेट यहाँ हाम्रो कति छ यहाँ रेट छ हाम्रो यहाँ पनि 10% रेट हो र यहाँ टाइम हाम्रो कति छ भने 3 इयर्स हो र यसको कम्पाउन्ड एमाउन्ट र यसको कम्पाउन्ड एमाउन्ट हाम्रो के छ भने सेम हो। यहाँ एबी दिएको छ
ए बी हामीहरूलाई दिएको छैन। मानौँ यो हाम्रो मतलब बैंक ए छ र यो हाम्रो बैंक बी हो, मतलब फर्स्ट कन्डिसनमा ए र बी। अब के गर्ने भने यसको कम्पाउन्ड एमाउन्ट ल्याउने र यसको कम्पाउन्ड एमाउन्ट ल्याउने। त कम्पाउन्ड एमाउन्टको चाहिँ हामीलाई फर्मुला के हुन्छ, पी यो 1 + r/100 को पावरमा चाहिँ टी। यहाँ चाहिँ हाम्रो के छ भने कम्पाउन्ड एमाउन्ट एनुअल्ली हो हैन। यो मतलब यहाँ केही पनि पर एनम यहाँ मतलब कम्पाउन्ड इन्ट्रेस्ट हो। जब केही पनि दिएको हुँदैन भने के हामीहरू आफैले बुझ्ने कि यो एनुअल्ली हो। यो कति छ भने प्रिन्सिपल एक्स हो, यहाँ चाहिँ 1 + रेट 10/100 टाइम यहाँ कति छ 2 एक्स कति हुन्छ यो 110/100 को पावर चाहिँ 2। अब यसलाई के गर्ने भने यो डिभाइड गर्छु कति हुन्छ, यो 1 यो एक्स यो 1.10 को स्क्वायर। अब कति हुन्छ भने यो 1.1 भनेको यसको स्क्वायर गर्दा कति हुन्छ 1.10 को हामीहरू स्क्वायर गर्ने त हुन्छ 1.21 मल्टिप्लाई गर्ने एक्सले त मतलब 1.21 एक्स। एगेन यो केसमा पनि के गर्ने भने कम्पाउन्ड एमाउन्ट फाइन्ड गर्ने। कति हुन्छ पी यो 1 + r/100 टी। यहाँ हाम्रो प्रिन्सिपल कति छ 21,000 माइनस एक्स 1 + रेट यहाँ पनि 10 नै हो र यो 100 टाइम यहाँ 3 छ हैन। यो 2100 माइनस एक्स र यो कति हुन्छ 110/100 यो क्युब। त्यसपछि चाहिँ यो कति हुन्छ हाम्रो 1.10 को क्युब गर्ने त कति हुन्छ 1.10 को क्युब गर्दा 1.10 को चाहिँ क्युब गर्ने त कति हुन्छ 1.331। यो 1.331। अब यसलाई चाहिँ मल्टिप्लाई गर्ने 21,000 ले त कति हुन्छ 2727951 माइनस 1.331 एक्स। यो मानौँ हामीहरू इक्वेसन 2 लियो र यसलाई चाहिँ इक्वेसन फर्स्ट लियो भने के हुन्छ भने यो कम्पाउन्ड एमाउन्ट र यो कम्पाउन्ड एमाउन्ट हाम्रो इक्वल छ। किन इक्वल छ किनकि यो क्वेसनमै अलरेडी भनेको हो कि उसले चाहिँ 2 साल मतलब एउटा बैंकबाट 2 सालपछि एउटा बैंकबाट 3 सालपछि जुन पैसा झिकेको हो त्यो दुवै कम्पाउन्ड एमाउन्ट के छ भने इक्वल हो। त्यही भएर के हुन्छ भने हाम्रो यो दुवै कम्पाउन्ड एमाउन्ट इक्वल हुन्छ। अब एकर्डिङ टु क्वेसन के हुन्छ भने दुवै इक्वल मतलब यो 1.216 इक्वल टु 27951 माइनस 1.331 एक्स। यसलाई यो साइड ल्याउने प्लस हुन्छ 27951। यसलाई हामीहरू के गर्ने भने एड 1.21 प्लस 1.331 कति हुन्छ यो 2.541 एक्स इक्वल टु 27951 र यो एक्स इक्वल टु 27951 डिभाइड बाई 2.541 एक्स इक्वल टु हाम्रो कति आउँछ 27951 डिभाइड बाई 2.541 11,000। मतलब के कि एउटा एमाउन्ट 11,000 छ भने अर्को एमाउन्ट कति हुन्छ मतलब फर्स्ट एमाउन्ट हाम्रो यदि 11,000 हुन्छ भने सेकेन्ड एमाउन्ट यानी कि सम फर्स्ट सम मतलब द सम बी द सम आर 11,000 एन्ड 21,000 माइनस 11,000 भनेको कति हुन्छ 10,000। यही नै हाम्रो के छ भने एन्सर। अब यसै गरी बी नम्बरमा के भनेको छ भने फाइन्ड द कम्पाउन्ड एमाउन्ट अफ इच पार्ट मतलब चाहिँ यो कम्पाउन्ड एमाउन्ट इच पार्टको कति हुन्छ त कति हुन्छ भने कम्पाउन्ड एमाउन्ट इच पार्टको त दुवैको मतलब सेमै हुन्छ। त अब के गर्ने भने हामीहरू पहिला त एउटाको नि फाइन्ड गर्ने बी नम्बरमा
कम्पाउन्ड एमाउन्ट मतलब यो हाम्रो फर्स्टमा कति आएको छ 1.21x यो 1.21 इन्टु एक्स भनेको 11,000 हो मल्टिप्लाई गर्ने कति हुन्छ 1.21 ले त हुन्छ आरएस 13310 मतलब यो कम्पाउन्ड एमाउन्ट दुवैको त सेमै हुन्छ एउटाको आएको चाहिँ यति अर्कोको पनि कति हुन्छ भने यतिकै नै हुन्छ मतलब कम्पाउन्ड amount for both इक्वल टु कति हुन्छ 13310 आरएस यति नै सिनेमामा के भनेको छ भने फर हाउ मेनी इयर्स वाज द बिगर सम डिपोजिट मतलब जुन बिगर सम छ मतलब बढी पैसा छ बढी पैसा हाम्रो कुन छ भने 11,000 हो त्यो 11,000 जुन छ बिगर सम त्यो चाहिँ कति इयरको लागि डिपोजिट गरेको हो त हामीहरू फर्स्ट केसमा चाहिँ जुन एक्स लिएको हो त यो एक्स चाहिँ कति इयरको लागि डिपोजिट गरेको हो 2 इयर्सको लागि अब लेख्छौँ यहाँ सिनेमरमा बिगर सम डिपोजिटेड for 2 years यही नै हाम्रो के छ भने एन्सर